कबीर श्रेष्ठ कीर्तिपुरवासीको समस्या के छ? धेरै जस्तो अब कीर्तिपुरवासीको पानी नै समस्या छ अहिले, एकदम जनताको माग भनेकै पानी हो होइन। अनि अब भोट माग्न आउने नेताहरूलाई तपाईँको माग के छ, के समस्या छ? हामीहरू अब यहाँ पानीकै मतलब सम्झौता सबलाई केही भए नै राखेको छ, सब अब पहिलाकोले गरेन अब आउनेले गर्छु भनिरहेको छ। सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता। अरु समस्या के के छन्? अरु अब बाटोकै समस्या छ, तल निकासको समस्या छ हैन। अब यहाँ माथि धारामा अब वो 4 इन्चको पाइप छ, त्यो पाइप सब निकाल्नु पर्छ, त्यसमा त्यस्तो काम गरे भने। तपाईको नाम चाहिँ के पर्यो? बिमला प्रधान। के समस्या छ यो कीर्तिपुरमा? पानीको समस्या भयो होइन, के गर्नु भयो? हप्तामा 4 दिन आउँछ। हप्तामा कति दिन आउँछ? 4 आउँछ हप्तामा। ए पानीको चाहिँ दुःख छ है? ए के गर्नुहुन्छ, ड्रममा के भरेर राख्नुहुन्छ कि अथवा कसरी के गरेर पानी कलेक्सन गर्नुहुन्छ? गर्मी भरे कहिले कहिले त 1 मिनट चाहिँ आउँदैन, 10 मिनट चाहिँ आउँदैन। ए तर यहाँ पानी त यहाँ धेरै मुहानहरू छ अरे यहाँ माथितिर भन्दा रहेछ। नेताहरू अब भोट माग्न आयो कि छैनन् तपाईँहरूका? नेताहरू त कट्याउँछ कट्याउँछ। के गरिदिन्छु भन्छन् उनीहरूले? नेताहरूले केही पनि भन्दैन, नमस्कार आउँछ, नमस्कार गर्दै जान्छ, यो गर्छु ऊ गर्छु त्यस्तो भन्दैनन्? केही भन्दैन। जस्तो तपाईँले भन्नु भएन पानी चाहिँ हामीलाई दुःख पो भन्नुभएको छ नि उहाँहरूले भने छ भनेर के भन्छ, जाउँ त्यहाँ माथि हेर्नु जाउँ भनेर जाँदै जाँदैन, केही गरिदिँदैन। यो सबै कीर्तिपुरवासीहरूकै समस्या हो है पानीको? नेताहरूलाई पनि भन्नु पर्यो तपाईँहरूले पानी चाहियो, भनिसक्यो सबैलाई भनिसक्यो, अब माटो चाहिँ छैन कसरी आउँछ भन्छ भन्यो भने नेताहरूले केही पनि गरिदिँदैन, तिनीहरूलाई जिताउनु माटो हो कि भोट दिएर त्यस्तो हो। अब घर पनि नदिनु कसैलाई पनि, दिँदै नदिनु कसैलाई पनि होइन भोट। मेरो नाम दिपु परियार हो, म कीर्तिपुरको बासिन्दा हुँ। यहाँको अहिलेको समस्या भनेको तत्काल समस्या समाधान गर्नुपर्ने भनेको चाहिँ फोहोर मैला व्यवस्थापन र पानीको अन्तिम समस्या के थियो हौ? त्यो छैन, फोहोर मैला र पानी, पानीको अलिक समस्या। पानी चाहिँ के छ, कस्तो छ यहाँ, कसरी आउँछ पानी? पानी कतै आउँछ कतै आउँदैन, भनेपछि के टाढा लिन जानुपर्छ पानी? जस्तो त पर्दैन, कमाइलो चाहिँ टाढामा टाढो, थोरैलाई चाहिँ टाढै लिँदैन। त्यति हो समस्याहरू। के भोट माग्ने नेताहरू कतिको आएछन्? अहिलेसम्म त त्यतिको आएको छैन नि है, आउँदैछ। के छ तपाईँको माग, के छ अब हुन्छ नि भोट माग्न आउने नेताहरूलाई? ल हस् धन्यवाद। मेरो नाम कृष्ण बहादुर महाजन। नेताहरूले के काम गर्नु पर्ला यो ठाउँलाई विकास गर्नलाई? विकास गर्नुले त नेताले थाहा छ, हामीले के थाहा हुन्छ। हजुर, के गरे राम्रो हुन्थ्यो? सबै चाहिँ राम्रो गऱ्यो भने त हुन्छ नि।